संसार भरी जाने छु, सुन्नत फैलाउने छु। चीन होस् वा बंगलादेश अथवा हिंदुस्तान होस्, मुर्शिदको आदेशमा जान पनि कुर्बान छ। मुर्शिदको आदेशमा जान पनि कुर्बान छ। आलिम को बारे में तो हदीस में लेखेको छ, आलिम को मुख हेर्ना इबादत, आमा बुवाले रहमत को नजर ले हेर्ना एक मकबूल हज को सवाब। चाहे 100 पटक दिन में हेर तो 100 मकबूल हज को सवाब पाउँछ। के आलिमलाई हेर्छ इबादत को नियतले? धेरै पटक मैले देखेको छु, हरेकको अगाडि बकबक गरिरहेको हुन्छन्, चारैतिर आँखा घुमिरहेको हुन्छ र मलाई भन्छन्, ए म तपाईको जियारत गरिरहेको छु, किन रियाकारी र झुट बोल्छौ, धोका दिने कोसिस गर्छौ कि म मात्र तपाईको दीवाना छु, तपाईको जियारत गरिरहेको छु। यो दिलको स्थिति यदि छ भने ठीक छ, छैन भने क्षमा माग। एक समय थियो हामी सुन्थ्यौं, आमा बुवाको आँखामा आँखा गाडेर आज्ञाकारी छोराहरू हुन्थ्यो, त्यो कुरा गर्दैनथे। अब अनाज्ञाकारी बच्चाहरू जन्मिएका छन्, जसले आमा बुवाको आँखामा आँखा गाडेर कुरा गर्छन्। बिल्कुल यो त बेअदबीको नमुना नै हो। जसको आदर हुन्छ त्यसको अगाडि आँखा झुकिरहन्छ। अल्लाह अल्लाह गरोस्, हामीले जाग्दैमा नबीको जियारत होस्, आँखा आइहालुन्, ताकि आँखा गाडी गाडी हेर्छौ, अटोमेटिक आँखा झुकिहाल्छ। किन झुक्छ? रिस्पेक्ट। त सामुन्नेवाला व्यक्ति जति रिस्पेक्टेबल हुन्छ, जति आदरणीय हुन्छ, त्यति नै आँखा तल जान्छ, आवाज कम भइहाल्छ। आवाजमा खुशु व खुजु जसले भन्छ नि, त्यो आइहाल्छ। तपाई जुन बेला पनि कुनै आलिम कहाँ अथवा बुजुर्ग कहाँ अथवा शेख कहाँ जान्छौ, तपाई बिस्तारै बोल्नुहुन्छ र यदि आफ्नो साथी हुन्छ भने हे गरेर एकदम चाहे फुल साउन्डमा तपाई उसँग कुरा गर्नुहुन्छ। त धेरै विचार गर्ने कुरा छ। संसार भरी जाने छु, सुन्नत फैलाउने छु। चीन होस् वा बंगलादेश अथवा हिंदुस्तान होस्, मुर्शिदको आदेशमा जान पनि कुर्बान छ। मुर्शिदको आदेशमा जान पनि कुर्बान छ।